राशिफलहरूको प्रस्तुति सुरु गरौँ तुला राशिबाट। तुला राशि उनीहरूको दैनिकी धेरै लाभदायी छ, कर्ममा अगाडि बढ्ने शक्ति जुटेर जानेछ। आजका लागि अलि त्यति ठुला कार्यहरूमा अघि नबढ्नु होला, खासै राम्रो दिन छैन। आफ्नै भन्नेहरूले खुट्टा तान्दा मनमा चिन्ता पर्न सक्छ, यसैले आजका लागि हरियो रङको प्रयोग गर्नुहोला। आज दक्षिण पश्चिम फर्केर कार्य शुभारम्भ गर्नुहोला। आजका लागि सामान्य दिनचर्या नै रहेको छ। आजलाई श्री कृष्ण चन्द्र भगवान युगल किशोर भगवानको ध्यान गरेर ओम श्री राधा कृष्णाभ्याम नमः भन्ने मन्त्र जपी अघि बढेमा तुला राशिको दिन सुखद बन्नेछ। वृश्चिक राशि उनीहरूका लागि दैनिकी सामान्य मात्र हो। वृश्चिक राशि उनीहरूले आम्दानीका स्रोतलाई अघि बढाउन सक्नुहुन्छ। आज केही शैक्षिक गतिविधि, कला कौशलताको विषयमा सफलता मिल्नेछ। पत्रकारिताको क्षेत्र अगाडि बढाउन सक्नुहुन्छ। लेखन कला साहित्य राम्रो हुनेछ। आज सेता रङको प्रयोग गरी पश्चिम फर्किएर कार्य शुभारम्भ गर्नुहोला। वृश्चिक राशि उनीहरूका लागि आज सात अङ्क सबभन्दा सुखदायी छ। आजलाई यहाँहरूले प्रयोग गर्दा ओम सुम शुक्राय नमः भन्ने मन्त्र जप गरी अघि बढेमा झन् सफलता मिल्नेछ। धनुराशि उनीहरूको दैनिकी लाभदायी हो, तर पनि भने जस्तै कार्य पुरा हुन नसक्दा मन खिन्न हुन्छ। त्यसैले धेरै ठुला कार्यहरूप्रति अघि नबढ्नु भए नै राम्रो हुन्छ। सामान्य दिनचर्या रहेको छ। धनुराशि उनीहरूले आजका दिन रातो रङको प्रयोग गरी पूर्व फर्केर ओम हम हनुमते नमः भन्ने मन्त्रको प्रयोग गरी बजरङ्गबली पवन पुत्रको ध्यान गरी अघि बढ्दा सबभन्दा शुभ हुनेछ। मकर राशि उनीहरूका लागि आज सम्पूर्ण राशिमध्ये सबभन्दा लाभदायी दिन छ। मकर राशि उनीहरूले पारिवारिक सफलता, आम्दानीका स्रोतहरूमा बढाउने भाग्यले साथ दिने, सम्मान प्रतिष्ठाको वृद्धि हुने दिन छ। आजलाई पहेँलो रङ प्रयोग गरी अघि बढ्नुहोला। ओम गुम गुरवे नमः भन्ने मन्त्रलाई जप्नुहोला, धेरै शुभ फल मिल्नेछ। कुम्भ राशि उनीहरूको दैनिकी सामान्य मात्र हो। कुम्भ राशि उनीहरूले गर्न खोज्नु भएको जीवनको कर्ममा अलिकति बाधा र अडचनले सताउन सक्छ। त्यसलाई हटाउनका लागि आज कर्म प्राप्तिको योग छ। कुम्भ राशि उनीहरूको नयाँ कर्म गर्ने जोस जाँगर फैलिनेछ। हरियो निलो रङ पश्चिम दिशा शुभ छ। मीन राशि उनीहरूको दैनिकी धेरै लाभदायी छ। मीन राशि उनीहरूले आम्दानीका स्रोतलाई अघि बढाउन सक्नुहुन्छ। व्यावसायिक हितमा अघि बढ्न पाउने योग रहेको छ। धेरै शुभ फलहरू मिलेर जाने भएकाले आजको दिन धेरै लाभदायी रहेको छ। आज आम्दानीका स्रोतहरूलाई अघि बढाउन पाउँदा मन प्रसन्न हुनेछ र आयमूलक कर्ममा लाग्नुहोला। व्यापार व्यवसाय वाणिज्यबाट लाभ मिल्ने नै छ। धितो पत्र कारोबार आदि जस्ता विषयमा लाग्नुहुने महानुभावहरूले पनि केही लाभ लिन सक्नुहुन्छ। आजलाई निलो रङको वस्त्र लगाएर पश्चिम फर्किएर दक्षिण फर्किएर कार्यको शुभारम्भ गर्नुहोला। आजका लागि सामान्य दिनचर्या मात्र हो भनेर नसोच्नुहोला। आम्दानीको स्रोत धेरै राम्रो हुनेछ। आजलाई मन्त्र जप्दा ओम निलाञ्जनाय नमः भनेर मन्त्र जप्नुहोला। ओम निलाञ्जनाय नमः भनिकन जप गर्नुहोस्, धेरै शुभ फल मिल्नेछ। सम्पूर्ण राशिका राशिफललाई प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्ता कुरा भए पनि दैनिकी सुखद बनोस् भन्ने कामनाका साथमा अहिलेलाई विश्राम।